स्रष्टाको सम्मान स्रष्टाकै रचना स्रष्टासँगै अन्तर्वार्ता टियु शैक्षिक एफएम एक सय सात मेघाजको साप्ताहिक प्रस्तुति कार्यक्रम साहित्य सम्वाद हामी शिविरको नजिकमा गयौँ हामी शिविरको नजिकमा गयौँ बिरे र अरू युवकहरूले छाप्राभित्र पसेर थाल थालबटुका भाँडाहरू लिएर आए वरिपरि भएर बसे र बजाउन थालेँ जयबहादुरले गीत गाए सर्वप्रथम म नाच्न थालेँ मैले नाचेको देखेर बुबा पनि खुसी हुनुभयो मैले नाचेको देखेर बुबा पनि खुसी हुनुभयो शुभ प्रभात टिएफएम एक सय सात मेघार्सको शैक्षिक कार्यक्रम अन्तर्गत सञ्चालित कार्यक्रम साहित्य सम्वादको तेत्तिसौँ श्रृङ्खलामा स्वागत छ म प्रस्तुता लुइटेल दिनेश कार्यक्रम निर्देशक भगवान चन्द्र गेवाली र प्राविधिक सहयात्री प्रेम लुइटेलसहित हार्दिक अभिवादन गुणस्तरीय शिक्षाका लागि सञ्चार अभियानमा जुटेको टिएफएम एक सय सात मेघाजद्वारा प्रसारित कार्यक्रम साहित्य संवादको दैलो घारिसकेका छौँ यस क्रममा बातचित अंश आख्यानकार कृष्ण धारावासीको हो यस अंशलाई हामीले धारावासीको शरणार्थी उपन्यासबाट उठाएका हौँ लक्ष्मी क्याम्पसमा अध्ययनरत सृजनशील युवा पत्रकार समूहले तयार पारेको साप्ताहिक कार्यक्रम साहित्य सम्वाद प्रत्येक हप्ता बुधबार बिहान सात तिस बजेदेखि आठ बजेसम्म प्रसारण हुने गर्दछ यस कार्यक्रमका अवधिभर हामी स्रष्टा र सृजनाको परिक्रमा गर्छौँ यही मेसोमा आज हामी कृष्ण धारावासीको उपन्यास शरणार्थीको केही अंश वाचन गर्दैछौँ अब प्रस्तुत छ कृष्ण धारावासीको उपन्यास शरणार्थी म थाहै नभई उनीतिर आकर्षित हुँदै गएँ उनले पनि मलाई केही विशेष ढङ्गले व्यवहार गरे जस्तो लाग्न थालेको थियो यस्तैमा आमालाई कडा ज्वरो आयो औषधि कतै कसैसँग थिएन बुबा र चन्द्रप्रकाशले सल्लाह गरे एकजना साथी लिएर चन्द्रप्रकाश औषधिको खोजीमा एक डेढ दिन टाढाको बाटोमा डाक्टर भेटिने सम्भावना रहेकोले अघि जाने भए जाने बेलामा मैले चन्द्रप्रकाशलाई भने तपाईँ आफै नगई नहुनेर अरू कसैलाई पठाएदेखि हुन्न र उनले भने म स्वयं गए जस्तो हुँदैन सायद मिलिटेरी क्याम्प होला डाक्टर औषधि आदि पाउन सकिन्छ म पल्टने हुनाले सहायता मिल्न गाह्रो पर्दैन मेरो गला रुद्ध भएको थियो मैले फेरि भने यत्रो बाटो सँगसँगै आयौँ दुःख गर्दै उठायौँ अब त धेर दिनको बाटो पनि छैन होला फेरि डाक्टर खोज्न जाने नछाड्नु होला नि उनी डाक्टर लिएर सँगै फर्किहाल्छु भनेर गए तर फेरि कहिले फर्किएनन् बाटामा हिंसक पशुका शिकार भए कि शत्रुका फन्दामा परे कि निष्ठुरी भएर हिँडेकै आसाम निस्के कि केही थाहा हुन सकेन जयमाया किन किन मलाई चन्द्रप्रकाशको सम्झनाले कहिल्यै सताउन छोडेन यस्तो आपतका बेलामा पनि उनी मेरा निम्ति मनका खिल भएका छन् तर तिमीसँग त जयबहादुर साथैमा रहेछन् उनको साथ कहिल्यै नछोड बहिनी साह्रै फरासिला युवक रहेछन् यिनी कहिले चिनेको तपाईँले जयबहादुरलाई मैले सोधेँ उनले भनिन् तिन चार दिनअघि पहिलोपल्ट भेट भएको थियो यसबीचमा जयबहादुरले शिविरमा धेरैसँग मित्रता गाँसिसकेको छ जयबहादुर हाम्रो छेउमा आएर बोले आज हामी एउटा रमाइलो कार्यक्रम गरौँ धेरै दिनदेखि मानिसहरू जीवनबाट विरक्त छन् नाचगान गरौँ सबैलाई हँसाउँ जबरजस्ती भए पनि एकपल्ट जीवनको महँगै खोजौँ हामी शिविरको नजिकमा गयौँ बिरेर अरू युवकहरूले छाप्राभित्र पसेर थाल बटुका भाँडाहरू लिएर आए वरिपरि भएर बसे र बजाउन थाले जय बहादुरले गीत गाए सर्वप्रथम म नाच्न थालेँ मैले नाचेको देखेर बुबा पनि खुसी हुनुभयो उहाँले पनि थपडी मार्नुभयो एकपल्ट टकाब नदीको बगर वनभोजको रमाइलोमा परिणत भयो सबैले केही क्षण सारा दुःखहरूलाई भुले पालै पालो धेरैजना वृद्ध मानिसहरू पनि एक क्षण उफ्रिहेरे तर कमजोरीले स्वा भएर थन्किए त्यो दिनदेखि शिविरको वातावरण नै अर्कै भयो जयबहादुरको हाई हाई हुन थाल्यो मानिसहरूको हराउने र आत्महत्या गर्ने क्रम पनि घट्दै गयो यसो एक दिन घाम लाग्यो भने के युवकहरू नदी तर्न खोज्थे सक्दै नथे फर्कन्थे मानिसहरू समूहमा थिए आपसमा बसेर हाँस्थे रुन्थे एक अर्काका दुःखका कथाहरू बाँडी चुँडी गर्थे तर सबै एक्ला एक्लै थिए प्रत्येक मानिसहरू व्यक्तिगत भएका थिए आफ्नो सुरक्षा र आफ्नो मुक्ति त्यहाँ उपस्थित मानिसहरूको प्रमुख अभिष्ट थियो परिवारसँग आफन्तसँग सँगसँगै भएर पनि आफू कसरी त्यो कष्टबाट पारी हुने भन्ने सदा सोचिरहन्थे जयबहादुरले एक दुईपल्ट पानी घटेको अनुमान गरी नदीमा पस्न खोजे मैले विरोध गर्दा गर्दै पनि उनी निकै परसम्म पुगे तर पानीको तेज बहावका कारण तर्न सकेनन् फर्किए फर्किएर आएपछि मैले भने जय के तिमी तर्न सक्यौ भने साँच्चै हामीलाई यत्तिकै छोडिराखेर जान्छौ त उनले अनौठो नजरले मतिर हेरेर भने जय माया यहाँका प्रत्येक मान्छे यो नदी तर्न सके भने एक्लै पारी जान्छन् तिमीले यसमा चित्त नदुखाउनु मैले भने यत्रो दिनसम्म सँगै छौ कति सँगै भोगिसक्यौं अब यो नदी एउटा नदी एक्लै तयार र पारि पुग्न किन खोज्छौ जय पारी पुगेपछि पनि तिमीलाई साथी चाहिन्छ एक्लै त जहाँ पनि को बाँच्न सक्छ र तिमीले न डराउनु यात्रामा कोही पनि कहिले एक्लो हुँदैन केही समयका लागि मानिसहरू भेटिँदै जान्छन् छोडिँदै जान्छन् जीवनभरि नै यस्तै भइरहन्छ जय माया तर म मा कोसिस गर्छु तिमीलाई र सुबेदार बालाई पनि सँगै तारेर लैजाने मलाई जयबहादुरसँग डर लाग्न थाल्यो यसले एकदिन हामीलाई छोडेर भाग्छ होला भन्ने शङ्का मनमा परिरह्यो म उसँग जसो समय बिताउन थालेँ तर मान्छे हो जतिसुकै भए पनि ऊ कता कता हराइरहन्थ्यो टकावको बगरै बगर एक दिन बुबा उकालै लाग्नुभयो म पनि बुबा सँगसँगै पछि पछि गएँ टकाव मास्तिर झन् अप्ठ्यारो हुँदै गएको थियो आधा माइल जति उकालो गइसकेपछि त्यहाँ ठुलो दोभान देखियो आफू उभिएको बगरपट्टिको खोला उताबाट आएको खोलासँग मिसिएको थियो उताबाट आएको खोला ठुलो थियो र सायद त्यही चाहिँ टकाव थियो दोभानमा तर यसका सहायक खोला जल राशिले टकावको पानीलाई मिचेको थियो यो बढ्ता गहिरो थियो होला वा बढ्ता तेजले र छिटो बग्ने थियो होला यसको भेलमा उफ्रेँ भने यसले फ्याँकेर पनि मलाई पल्लो खोलाको आधा कटाइदिन्छ त्यसपछि चार पाँच हात चाल्दा म पारी पुगिहाल्छु भन्ने बुबाले अन्दाज गर्नुभयो दिन निकै उग्रेको थियो मलाई बन्दुक र कोट पक्रन दिएर बुबा पानीमा पस्नुभयो हेर्दा हेर्दै अन्दाज गरेको भन्दा सजिलोसँग बुबा पारी पुग्नुभयो पारी पुगेर जाडो लागेपछि मात्र बुबालाई थाहा भयो उहाँले कत्रो भुल गर्नुभएछ मतिर आउन भने उहाँ फेरि पानीमा पस्नुभयो भेलले हुत्याएर आउनै दिएन हात खुट्टा पुरा चाल्दा पनि खोलाले उहाँलाई तल तल लगिरहेको थियो म वारीबाट बुबालाई डाकी डाकी रुन लागेँ बुबा जसरी तसरी फेरि पल्लो बगरमा फर्कन सक्नुभयो त बगरै बगर उँधो आइजो बगर म अलिक तलदेखि उता आउँछु पारीबाट कराएर बुबाले भन्नुभयो बुबाको कोट र बन्दुक बोकेर म रुँदै ओह्रालो लागे बुबा पल्लो बगर बगर ठाउँ हेर्दै उँधो झर्न लाग्नुभयो बेला बेला बुबा मेरो दृष्टिबाट हराउनुहुन्थ्यो डराएर म बुबालाई बोलाउँथेँ बुबाको सेतो कमेज देखेपछि मलाई ढुक्क लाग्थ्यो बुबासँग रिस उठ्थ्यो एक ठाउँ खोला दह जस्तो जमेको एक ठाउँ बग्दो पानीको माझ माझमा ठुला ठुला चिल्ला ढुङ्गाहरू उभिएका सबैलाई काटेर म उँधो आएँ अलिक तल बगर छोडेर घुम्नुपर्ने अप्ठ्यारो ठाउँ थियो त्यति घुमेर तल बगरमा निस्की मैले बुबालाई खोजेँ बुबा देखिनु भएन अनेकपल्ट मैले वारी आवाज पुर्याएर बुबालाई डाकेँ उहाँ निस्कनु भएन तलतिर झरिसके होलान् भनेर हस्याङ फस्याङ गर्दै ओह्रालो कुद्दै झरेँ ठाउँ ठाउँमा उभिएर मैले बुबालाई बोलाएँ कतैबाट बुबाको प्रति आएन म एक्लै अग्ला अग्ला नचिनिएका रुखहरूको मणि बसेर रुन थालेँ रोहिरहेँ साँझ परुन्जेलसम्म म रोइरहेँ आँसु पनि आउन छाड्यो टाउको दुख्न थाल्यो मन भरङ्ग भएर आयो कति बेरसम्म म त्यहीँ बसिरहेकी थिएँ मलाई खोज्दै जयबहादुर बिरे र वर्था आइपुगेँ मैले रोएरै सबै कुरा बताएँ बर्थाले मेरो टाउको आफ्नो छातीमा राखेर रा अड्याइदिए म भक्कानो फरेर जोड जोडले जङ्गलै थर्कने गरी रोन थालेँ मेरो रुवाई शान्त भएपछि जयबहादुरले भने जय माया मैले तिमीलाई भनेकै थिएँ नि मौका पाउन साथ यहाँका सबै मानिसले पहिला आफ्नै सुरक्षा गर्नेछन् जो पनि एक्लै भए पनि नदी तर्न खोज्नेछन् तर मेरो बुबाले मलाई जानी जानी छोडेको होइन तर्न सकिन्छ शकी कि सकिँदैन भनेर अन्दाज मात्र गर्न खोजेको थियो पारी पुगेपछि वारी आउनै सक्नु भएन छोड्छु नै भनेर त कसले छोड्छ र तर हिँड्दा हिँड्दै काम गर्दा गर्दै मानिसहरू छुट्दै जान्छन् सुबेदार बाले जानी जानी तिमीलाई छोडेको होइन तर अब तिमी छुटिसकेकी छौ जय माया चित्त नदुखाऊ हामीले एक्लैमा पनि बाँच्ने अभ्यास गर्नुपर्छ तर मेरो बुबाले मलाई त्यसरी छोड्नुहुन्न जयबहादुर तिमी त्यसो नभन मलाई बुबा जसरी पनि फर्किआउनुहुन्छ भन्ने आश थियो रातभरि म त्यत्तिकै छाप्रो मुनि बसिरहेँ भोलिपल्टदेखि मुसालधारे पानी पर्न थाल्यो लगातार दुई तिन दिनसम्म पानी परि नै रह्यो टकाब नदी बौलाइरहेको थियो त्यसले सम्पूर्ण बगर ढाकेर आयो बुबाले फर्किने आशा दिन प्रतिदिन हराउँदै गयो जति जति बुबाका बारे सम्झ्यो मलाई बुबासँग रिस उठ्दै आउन थाल्यो उहाँको मूर्खताप्रति दया पनि लाग्यो तर जे भए पनि मेरो बुबाले आफू मात्र पारी पुग्न त्यसो गरेको थिएन उहाँ पारीपट्टि बगरमा निस्केर खुसी भएको र आत्तिएको मैले सँगसँगै देखेकी थिएँ बुबा हराइसकेपछि अब म अभिभावकविहीन भएकी थिएँ मेरो साथी भने पनि जे भने पनि दुःख बुझ्ने एउटै मान्छे जयबहादुर भाँचेका थिए बुबा हराएपछि मलाई एक्लै छाप्रोमा राति सुत्न डर लाग्यो बर्थाले मलाई साथै उसको छाप्रोमा लिएर गए बर्था र म सँगै सुत्न थाल्यौँ दिउँसोमा जयबहादुरकै अघिपछि हुन्थे उनले मलाई सम्झाउने खुसी पार्ने अनेक उपायहरू गर्थे हामी जङ्गलमा टाढा टाढासम्म घुम्दै पुग्थ्यौँ एक दिन मैले भने जय अब त यो संसारमा तिमी र म मात्र एक अर्काका आफन्त भयौँ हो कि अब हामीले जीवन कसरी बिताउने होला कहाँ पुग्ने होला उनले मलाई अनौठो प्रकारले हेरेर भने हो हामी दुवै अनाथहरू एक अर्काका आफन्त भयौँ यो आपातमा हामी आफन्त छौँ तर भोलि सहजमा को कसको कति आफन्त होला कसरी जान्नु के तिमीलाई ममाथि शङ्का लाग्छ मेरो मायामाथि तिमीलाई विश्वास छैन कहाँ मैले त्यसो भने तर भोलिको कुरा कसले जान्न सक्छ हामी यहाँ यसरी बिचल्लीमा परौँला कुनै दिन भन्ने सोचेको थियो र जयबहादुरका कुराहरू जहिले पनि अप्ठ्यारा जस्ता हुन्थे भरपर्दो कुरै नगर्ने तर उनी नै मेरा अन्तिम सहारा भएर उभिएका थिए मैले जयबहादुरलाई आफ्नो सारा भविष्य सुम्पने निर्णय गरेकी थिएँ उमेर त मेरो धेरै भएको थिएन तर परिस्थितिले मलाई अब भविष्यबारे निर्णय गर्नुपर्ने ठाउँमा ल्याइ पुर्याएको थियो भोलि टकाव नदी तरेर पारि पुगिसकेपछि के गर्ने कहाँ जाने भन्ने कुराको निर्णय गर्नुपर्ने भएको थियो बाबा जीवित रहेका बेलासम्म मलाई यस प्रकारले सोच्नु परेको थिएन एक दिन मैले जयबहादुरलाई खुलस्त भनिदिएँ उनले मेरो कुरा सुनेर कुनै प्रतिक्रिया दिएनन् बरु टुलु टुलु मलाई हेरेर हाँसे जस्तो भइरहे मैले भने जय तिमी किन केही बोल्दैनौ के मैले नभन्ने कुरा भने तिमीले आफ्नो भविष्यको सुरक्षाका लागि भन्नै पर्ने कुरा भन्यो तिमीलाई के ठिक लागेन र मलाई ठिक लाग्नु नलाग्नुले जीवनमा के हुन्छ र जयमाया भविष्य हाम्रो आफ्नो हातमा छैन सबै कुरा पूर्वनिर्धारित छन् हामी त त्यस भूमिकालाई निर्वाह गर्न मात्र आएका हामी त त्यस भूमिकालाई निर्वाह गर्न मात्र आएका हामी कृष्ण धरावासीको उपन्यास सँगै सहयात्रा गरिराखेका छौँ श्रोता कार्यक्रमका बिचमा छोटो विश्राम त्यसपछि हामी शरणार्थी उपन्यास वाचन श्रृङ्खलालाई निरन्तरता दिने नै छौँ टिएफएम एक सय सात मेगाज सुन्दै गर्नुहोला भर्ना खुल्यो रत्नराज लक्ष्मी क्याम्पसमा स्नातक तह प्रथम वर्ष शैक्षिक सत्र लागि दिवा तथा रात्रि समूहमा धमाधम भर्ना भइरहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क राख्न सूचित गरिन्छ दिवा सत्रमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुने समेत जानकारी गराइन्छ विस्तृत जानकारीका लागि क्याम्पस प्रशासनमा सम्पर्क गर्नुहोला क्याम्पस प्रमुख लक्ष्मी क्याम्पस प्रदर्शनी मार्ग रत्नराजेक्ष फोन नम्बर चार दुई दुई पाँच आठ एक नौ चार दुई दुई पाँच आठ एक नौ ए हरिदाई तपाईँको छोराछोरीको पढाइ र अन्य क्रियाकलापको बारेमा ख्याल गर्नु भएको छ कहाँ जान्छन् के गर्छन् पढ्छन् कि पढ्दैनन् उनीहरूले भनेकै क्याम्पसमा भर्ना गरिदिएकै छौँ गइरहेकै छन् पढिरहेकै त होला नि त्यही त त्यस्तो भन्नुहुन्न अभिभावक भएपछि आफ्ना छोरा छोरीहरू के गर्छन् कि जाँदैन पढाइ कस्तो छ त्यसको विचार गरिरहनु पर्छ नि नत्र युवा अवस्थामा छन् गलत बानीमा फस्न सक्छन् नि त्यसैले बेलैमा होस गर्नुहोस् है पछि पछुटाउनु पर्ला ए हो ए हो त गीता नानीले सही कुरा गर्नुभयो आजैबाट हामी हाम्रा हरिदाई र श्याम दाईले जस्तै आफ्नो छोरा छोरीको शैक्षिक तथा अन्य क्रियाकलापहरूमा विचार गरौँ। बेलैमा विचार गरी गलत बाटोमा जानबाट रोकौँ। गुणस्तरीय शिक्षाका लागि संचार TUFM 107 MHz गुणस्तरीय शिक्षाको लागि संचार शिक्षाको ज्योति घर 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 टिएफएम एक सय सात मेगार्जमा सृजनशील युवा पत्रकार समूहले तयार पारेको साहित्य शिक्षा अन्तर्गत प्रसारित कार्यक्रम साहित्य संवादमा छौँ आजको यात्राभरि प्राविधिक मित्र प्रेम लुइटेलका साथ हामी शरणार्थी उपन्याससँगै सहयात्रा गरिराखेका छौँ शरणार्थी उपन्यासको अन्य अंश अब वाचन गर्दैछौँ तिमीले जे कुरा पनि किन सुन्नै डरलाग्दो पाराले भन्छौ जय तिम्रा कुरा सुन्दा पाँचै मन लाग्दैन साँच्चै भनेको आजसम्म हामीले चिताएको जस्तो कुनै कुरा भएन भने अब भविष्यमा हुन्छ भनेर कसरी भनौँ जयबहादुर कता कता अल्पिरहन्थे मलाई उनको अनुपस्थिति छिनछिनमा खड्किरहन्थ्यो हुन त साथीहरू अरू पनि थपिँदै गएका थिए तर जयबहादुर मलाई बिस्तारै बानी पर्दै जान थालेका थिए हिउँद लाग्दै गयो आकाश सफा र निलो देखिन लाग्यो पानी पर्न छोड्यो र घाम लाग्न थाल्यो टकाव नदी बिस्तारै सङ्गलिँदै आयो पानीको मात्रा धेरै नघटेको भए पनि नदी सङ्लो हुँदै आयो मानिसहरूका अनुहारमा उज्यालो पोतिन थाल्यो पानी पुरै सङ्लो भएको एक महिनासम्म पनि कसैले नदीमा पस्ने हिम्मत गरेनन् मुख्यानी खसेपछि खड्का बुढा साह्रै व्याथित भएका थिए वर्था पनि आमाको मायाले विहल थिइन् रात दिन मसँग रोइरहन्थिन् पहिला पहिला उनी मलाई सम्झाउथिन् पछि मैले उनलाई सम्झाउन थालेँ बाटामा त्यस्तो साह्रो ज्वरो आउँदा पनि बचाएर ल्याएकी मुखेनी एकैछिनको उँधै उभैको विरामले खसिन् मानिसको बाक्लो बसाई दूषित वातावरण फोहोर पानी खानाको अभाव आदि कारणले गर्दा उनी धेरै कमजोर भइसकेकी थिइन् मुखेनीले मलाई पनि छोरी जस्तै व्यवहार गर्ने गर्थिन् भन्थिन् जय माया अब तिमी पनि हाम्रै छोरी भयो हामी जहाँ जान्छौँ सँगै बसौँला तिम्रो विहेदान जे गर्नुपर्छ मै गर्छु बुझ्यौ नानी एउटी छोरी अब दुईटी भयो मलाई पनि कता कता मुखेनी बजैको अभिव्यक्तिमा भर लाग्न थाल्यो रहँदा बस्दा माया बढ्दै गयो मुखेनी बजैको निधनले मलाई फेरि अर्को चोट थपिदिएको थियो तर आँसु भने झार्दै नथ्यो मनमा पनि पहिला पहिला जस्तो खप्नै नसकिने खाले पिर पर्न छोडेको थियो सबै थुक बानी पर्दै जान थालेको थियो मुखेनी खसेको सात दिनपछि खड्का बुढा पनि ओछ्यान परे उनलाई स्वाहाँले स्वाँ भेटेको थियो बर्था आमाको बिछोड र बाबुको ओछ्यानले आत्तिन लागेकी थिइन् जयबहादुर बर्थाको घरको समस्यामा गहिरो गरी फसिसकेका थिए उनले त्यस घरभित्रको समस्यामा शारीरिक रूपले गर्नुपर्ने सबै कामको जिम्मा लिएका थिए यता खोलो घटिसकेको थियो आइमाई केटाकेटी पनि अरूको साधारण सहारा पाएमा तर्न थालिसकेका थिए बिस्तारै शिविरका मानिसको हिँड्ने क्रम सुरु भयो सबैले आआफ्ना पोका बान थाले बिरामी र अशक्त मानिसका परिवारहरू बाहेक तन्दुरुस्तहरूले आफ्नो यात्रा प्रारम्भ गर्न थाले मलाई पनि हिँडौँ हिँडौँ हिँडिहालौँ जस्तो लाग्न थाल्यो तर बर्थाको बाबुको अवस्था नाजुक भएको र उनीहरूलाई छोड्नुपर्ने भएकाले हिँडौँ भन्न सकिनँ खुरुखुरू सबै हिँड्न थालेपछि जयबहादुरले अलि पर परेकान्तमा लगेर भन्यो जयमाया तिमी अघि जानेहरूसँग जाँदै गर पारी कतै बाबु पर्खिराखेका हुन सक्छन् म एक दुई दिनमै वर्था र खड्काका बुबालाई बिस्तारै लिएर आउँछु उनका कुराले मेरो शरीर लाल्याक्लो भयो मलाई संसारै बिरानो र मधुरो जस्तो लाग्यो जयबहादुरले कुनै दिन यति सजिलै मसँग बिदा माग्लान् भन्ने ठानेकी थिइनँ धेरै दिनपछि आँखा फेरि भरिएर आए जयबहादुरका आँखा पनि रस्साएका थिए तर उनले सिधा मलाई हेर्न सकेनन् मुन्टो अर्कोतिर फर्काइरहे धेरै बेरसम्म जयमाया मैले किन तिमीलाई बिदा दिइरहेछु थाहा छैन पछि हाम्रो भेट कुनै दिन कहीँ हुन सक्छ सक्दैन म भन्न सक्दिनँ तर यो महादुखका घडीमा तिमी र तिम्रो परिवारले मलाई जुन सहयोग र उद्धार गरेको छ त्यो म कहिल्यै बिर्सन सक्दिनँ जीवनमा तिमी जस्तै सुशील र असल साथी म पाउन सकुँला नसकुँला तर मैले जति समय तिम्रो सानिध्यमा बिताएँ मलाई बाँच्न ठुलो मद्दत मिलेको छ जयबहादुर अर्कोतिर फर्केर निकै बेर घुक घुक गरिरहे भोलिपल्ट बिहान मैले खड्का बुढा र बर्थासँग बिदा मागे बर्थाले धेरै बेरसम्म मलाई छातीमा टाँसिरहे आमाको छातीमा मुन्टो लुकाएको जस्तै भयो मैले डाको छोडेर रहेछु वरिपरिकाहरू पनि मेरो रोदनमा सामेल भए त्यहाँ एउटा गहिरो वियोगको क्षण प्रकट भयो छोरी बिदा मागे जस्तै पीडाका साथ खड्का बुढाको शोक गरे गरे भने सँगै बसौँला बाँचौँला भन्ने लागेको थियो आफ्नै जीवनको टुङ्गो भएन यो जङ्गलका माझमा तिमीहरूलाई रोकिराख्नु भएन जय माया छोरी नानी तिमी दुःख नमानिजाओ सुबेदार पारी कतै तिमीलाई पर्खिराखेका होलान् बाँचेछु भने म पनि आउँछु मरिगए वर्थलाई पछि तिमीहरूले मदद गर्नु केही बोलिन बोल्न सकिन वर बगरसम्म आई बर्था पनि जयबहादुर मलाई पाखुरामा समातेर टकाव नदीतिर बढे पानी कम्बर कम्बर भएर पनि तेजिलो थियो बेला बेला लडाउला झैँ पार्थ्यो बिचमा पुगेपछि मैले एकपल्ट भने जय अहिले हामी मृत्युको धेरै नजिक छौँ कृपया मेरो हात छोडिदेऊ उनी केही बोलेनन् पानीको त्यो ठूलो आवाजकै बिच फेरि मैले भने यही नदी तरिरहेकी बेलाको जस्तो दह्रो गरी जीवनको हात पनि त समाते हुने तिमीले सायद उनले सुनेनन् मेरो कुरा निकै बेर नदीसँग लड्डी गरिसकेपछि हामी पारीपट्टि बगरमा निस्क्यौँ खोलो तर्न सकेको खुसी र तर्दाखेरिको श्रमले थाकेका मानिसहरू पारी बगरमा फेरि जम्मा भए फेरि चम्का गाडे र खाने तयारीमा लागे जयबहादुर र म पर बगरको भित्ताको एउटा राम्रो ढुङ्गामाथि गएर बस्यौँ पारिपट्टि बगरको एउटा कुनामा ठिङ्ग उभिएर एकहोरो यत्तैतिर हेरिरहेकी थिए वार्ता उनलाई त्यो टाढा पहाडी देखेर म भावुक भएँ जयबहादुरले मेरो हात आफ्नो माथि राखे एक क्षण खेलाइरहे मेरो माथि आफ्नो अनुहार दलेर धेरै बेरसम्म रहिरहे पहिलोपल्ट मैले उनलाई अङ्गालो हालेर आफ्नो छातीमा टाँसे यत्रो समय हामी सँगै एकान्तमा थियौँ जङ्गलमा थियौँ तर कहिले त्यस्तो हुर्क्क हुने गरी एक अर्काप्रति समर्पण भाव पैदा भएको थिएन थाहा भएन किन जयबहादुरले त्यति धेरै आँसु बगाए म प्रति त्यति गहिरो प्रेम भएर पनि उनले किन मलाई यत्रो विशाल संसारमा एक्लै छोडिरहेका छन् निकै बेरपछि उनले आफूलाई सहज बनाए मैले सानो बालकमा जस्तो उनमा असहायपन देखेँ मैले भने जय बहादुर तिम्रो मनमा के छ तिमी किन मबाट अलग हुन चाहन्छौ त्यो म सोद्दिन तर तिमी जहाँ भए पनि तिम्रो कल्याण होस् जीवनको यो कष्टकर लामो समयमा एक झलक आएर हराइजाने एउटा अत्यन्त प्रिय व्यक्ति हो तिमी तिमीलाई म कहिले बोल्न सक्दिनँ मलाई ज्यादै कष्ट भइरहेको छ जयमाया तिमीबाट छुट्टिनु तर मेरो व्यवस्था छ मैले तिमीबाट छुट्टिनु नै पर्नेछ केही समयकै के लागि मात्र भए पनि म वर्थाको उद्धार गरिसकेपछि जसरी पनि तिमीलाई खोज्दै आउनेछु मलाई खोज्ने दुःख तिमीले नगर्नु जयौ यत्रो ठुलो संसारमा तिमीले मलाई खोज्न थाल्यौ भने सारा जीवन नष्ट हुन सक्छ त्यसैले हाम्रो यही भेटलाई अन्तिम मानेर तिमी बिदा हो प्रिय म मा तिमीलाई मार्ग खाली गरिदिनेछु बिस्तारै मैले कुरो बुझ्दै गएकी थिएँ ऊ मनले नचाहँदा नचाहँदै पनि बर्थाको नजिक हुन पुगेको थियो यो कुरा मैले केही दिनअघि मात्र चाल पाएकी थिएँ नाचगानको कार्यक्रमलाई नियमित गर्न थालेपछि जयबहादुर धेरै जसो समय बर्थासँगै रहन थालेको थियो वर्था मभन्दा केही जेठी अलिक राम्री पनि र सुिलो राम्रो स्वरमा गीत गाउन सक्थेँ बर्थाको स्वर र रूपले जबरजस्ती जयबहादुर उतातिर खिचिन पुगेको मैले महसुस गरेथेँ एउटा जुनेली रातमा निकै बेरसम्म वर्था ओछ्यानमा आइनन् सबै निधाइसकेका थिए म भने ओछ्यानमा ढल्केर आँखा चिम्ली उसैको प्रतीक्षा गरिरहेकी थिएँ बेलुका धेरै बेर नाचगान भएन किनभने त्यो दिन एकजना बुढो मान्छे गफ गर्दा गर्दै फुस्सै मरेका थिए रमाइलो कार्यक्रम चाँडै स्थगित भएपछि सबै आआफ्ना छाप्रातिर लागे म पनि आएर मुखेनी बजैका छेउमा बसेँ उनी दुःख सुखका र पीरका कथाहरू भनिरहन्थिन् बर्था बाहिरै छोडिएकी थिइन् धेरै बेरसम्म नआएपछि म उठेर बाहिर निस्केँ बाहिर झलमल्ल जुनको उज्यालो थियो रुखका चेप चेपबाट छिरेको उज्यालोले भुइँमा अनेक आकारका छायाँहरू बनेका थिए म टहल्दै निकै परसम्म गएँ मनमा सिरिङ्ग हुने गरी डर लाग्यो एक एक शङ्का उब्ज्यो कतै वर्खाले आफूलाई टकाव नदीमा विसर्जन त गरिनन् तर अलिक पर बगरतिरबाट दुईजना मानिसहरू आउँदै गरेको छाया देखेँ टाढै थिए चिन्न सकिएन म एउटा रुखको फेदमा छेलिएँ उनीहरू बिस्तारै नजिक नजिक हुँदै आए तिनीहरू वर्था र जयबहादुर थिए उनीहरू मौन थिए छाप्रोका छेउमा आइपुगेपछि वर्थाले भने जयबहादुर रोज्ने अधिकार तिम्रो भयो म केही भन्दिनँ जयमाया पनि मेरी बहिनी जस्तै हो उसलाई पनि तिमी जस्तै साथीको खाँचो छ तर हेर मैले पनि तिमीलाई साह्रै माया गरेकी छु जयबहादुर केही बोलेनन् लुरु लुरु आफ्नो छाप्रातिर लागे बर्था गएर सुतेको एकछिनपछि म पनि ओछ्यानमा पुगेँ मनमा लागेको थियो उनले मलाई केही सोधिलिन् तर उनी अर्कोपट्टि फर्केर सुतिरहन् बेरपछि म पनि फुस्चनिदाएछु त्यो रातदेखि जयबहादुर भित्रको द्वन्द मैले बुझ्न थालेकी थिएँ तर जयबहादुरको त्यो अप्ठ्यारोपनमा कुनै बाधा हालिन टकाब नदीको पारिपट्टि बगरमा पुग्नेहरूका अनुहारमा आधा आधाजसो खुसी फर्किसकेको देखिन्थ्यो मानिसहरू केही फुर्तिला जस्ता पनि थिए बिरामीहरूलाई पनि सन्चो हुँदै आए जस्तो अनुभव हुन थाल्यो मैले भने जय तिम्रो मनले जे गर जे गर भन्छ त्यसलाई निर्णय गरेर गर दोधारमा मानिसलाई बाँच्न धेरै कठिन पर्छ तिमीलाई पारिजान मन भए जाऊ हेर पर बगरमा यतैतिर फर्केर अघिदेखि नै बर्था उभिएकै छन् तिनले तिमीलाई नै पर्खिरहेकी हुन् आँखा राता भइसकेका थिए उनका अनौठो असहाय र अनाथ जस्तो भएर हेरेँ उनले मलाई यत्रो दुःख कष्ट र आपतका बेला कहिले मैले उनलाई त्यति निह देखेकी थिइनँ एउटा अटुट माया गर्ने अभिभावकको खाँचो देखाए उनले आँखाहरूले एउटा अटुट माया गर्ने अभिभावकको खाँचो देखाए उनले आँखाहरूले साहित्य सम्वादको तेत्तिसौँ श्रृङ्खलाको अन्त्यमा आइपुगेका छौँ अर्को बुधबार धरावासीको शरणार्थी उपन्यासकै अरू बाँकी अंशलाई उठाउनेछौँ आगामी बुधबार पनि आज जस्तै बिहान सात तिस बजेदेखि आठ बजेसम्म टियुएफएम एक सय सात मेगाहजमा सुन्न सक्नुहुनेछ सा कार्यक्रम साहित्य सम्वाद यदि हाम्रो कार्यक्रममा सहभागी हुन रचना पठाउनुहुन्छ अथवा कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो टियुएफएम एक सय सात मेगाहज रत्नराज्यलक्ष्मी क्याम्पस प्रदर्शनी मार्ग काठमाडौँ हाम्रो इमेल ठेगाना हो टिएफएफएम एक सय सात एट जिमेल डट कम होस् त आजलाई साहित्य सम्वाद कार्यक्रमका निर्देशक भगवान चन्द्र गेवाली प्रविधिका सहयात्री प्रेम लुइटेल एवं कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सृजनशील युवा पत्रकार समूहका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद अर्को बुधबार बिहान सात तिस बजे भेट्ने वचनबद्धताका साथ आजको कार्यक्रमबाट कार्यक्रम प्रस्तुता लुइटेल दिनेशलाई बिदा दिनुहोस् नमस्कार